लगी लाने व्यक्ति यस वडा कार्यालयमा उपस्थित गराइ पाऊ दिन हुनका लागि टङ्क प्रौद्योगिकीको मोबाइल नम्बर सहित यस निवेदन पेश गरेको छु। टङ्क प्रौद्योगिकी मोबाइल नम्बर सोधिन्छु भनेर हामीसँग एउटा निवेदन परेको कुरा यहाँलाई व्यवहार जानकारी गराउन चाहन्छौँ र यसैसँग सम्बन्धित रहेर अन्य छलफलमा यहाँ पक्ष विपक्ष दुवै पक्ष आउनु भएको छ होला भने आशा र विश्वास राख्दै निवेदक मित्र दीपक नेउपानेज्यूलाई उठेर आफ्नो भनाइहरू यस सभामा र आफ्नो मनहरू आफ्नो मन्तव्यहरू आफ्नो भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कता हुनुहुन्छ हजुरले के चाहिँ ठाउँमा उठेर बोल्नु भएको थियो सजिलो धन्यवाद सरलाई समयको लागि। यस नगरपालिकाका नगरको प्रमुख यस कार्यक्रममा हामीसँग हुनुहुन्छ, त्यसै गरी इलाका प्रहरी कार्यालयबाट आदरणीय सर डिएसपी सर आउनु भएको छ, त्यसै गरी दमक दुई नम्बरका वडाध्यक्ष प्रजापति सापकोटा लगायत कालिम्पोङ माधव सर लगायत उपस्थित सम्पूर्ण पत्रकार साथीहरू राजनीतिज्ञ साथीहरू छिमेकी महानुभावहरू त्यसै गरी मेरा अन्य मित्र सबै लगायत यस कार्यक्रममा उपस्थित हुनुहुने मेरा अन्य मित्र शङ्कर बुढाकोटीजी त्यसै गरी डिजी रूपक लगायत सम्पूर्णप्रति हार्दिक नमस्ते व्यक्त गर्न चाहन्छु। निवेदनको विषयमा कुरा गरिराख्नु पर्दा शङ्कर बुढाथिक सरसँग हामी धेरै लामो समयदेखि अशोक दर्जी भन्ने बालकको प्रतिभालाई उजागर गर्ने क्रममा हामी सँगै लागेर आजको यो दिउँसोमा आएका छौँ। यहाँसम्म आइराख्दा शङ्कर बुढाथिक सरसँग हामी विभिन्न देश विदेश लगायत विभिन्न कार्यक्रममा हामी सँगै हिँडेर सँगै बसेर सँगै खाएर हामीले समय व्यतीत गर्दा गर्दै एक्सिडेन्टली हाम्रो केही समय अगाडि एउटा शङ्कर बुढाथिक सर दमक आइराख्नु हुँदा हामीले जुन धनीको अभियान सुरु गरेका थियौँ त्यो समयमा एक्जाम पनि चलिरहेको थियो स्कुलमा। त्यो एक्जामको टाइममा अचानक टङ्क सरले दुई दिन एक्जाम सकिएको पछाडि टङ्क सरले मलाई भन्नुभयो कि सर नानीको चाहिँ विदेश जाने एउटा अवसर थियो भनेको बेस्ट एकदम गुड राम्रो कुरा राम्रो सन्देश दिनुपर्छ नानीलाई बाहिर लानुपर्छ भनेर मैले उहाँलाई भने जीवित यहीँ हुनुहुन्छ सर। त्यस पछाडि उहाँले भन्नुभयो सर एक्जामको टाइममा बच्चा कसरी लान सकिन्छ भन्ने कुरामा छलफल हुँदा अशोक दर्जीको जीवनको पहिलो एक्जाम हो त्यसलाई पनि इम्पोर्टेन्स दिनुपर्छ। अर्को कुरा एक्जामबाट बच्चा गइराख्दा भोलि गएर सामाजिक सञ्जालमा अर्को दुर्नामी कमाउने अवस्था हुनसक्छ, त्यस कारण टङ्क सर यसलाई कसरी मिलाउन सकिन्छ भन्दा उहाँले भन्नुभयो दिपक सर यसलाई चाहिँ काठमाडौँ लैजाउँ र हाम्रो एक प्रकारमा सहमति भयो भद्र सार्वजनिक सहमति के थियो भन्दा चाहिँ काठमाडौँ बच्चा लगिसके पछाडि चाहिँ फोटो पनि नखिच्ने भिडियो पनि नबनाउने र सामाजिक सञ्जालमा काहीँ पनि नबनाउने र दिपक सरले चाहिँ यहाँ आएको मिडियाकर्मी र भेट्न आउनेलाई चाहिँ के भनिदिने भन्दा चाहिँ अशोक दाजु यहीँ छ तपाईँले भेट्न पाउनुहुन्न भनेर दुई तिन दिन चाहिँ हामी सेभ गर्ने सर्तमा हामीले कुरा भएको थियो। टङ्क सरले भन्नुभयो भोलि काम सकिहाल्छ सर, भोलि 12 बजीको तपाईँ फ्लाइटमा अशोक दाजी आउँछ, भोलिदेखि एक्जाम कन्टिन्यू हुनसक्छ, त्यसमा डिजे रूपक भन्ने भाइको गाडी चाहिँ हामी तल विराटनगरमा राखेका हुन्छौँ, बच्चा पिकअप गर्न सक्छ एक दिनको लागि भनेर उहाँले भन्नुभयो। ओके सर, त्यसो भने मैले दुई दिनको एक्जाम सकेपछि उहाँलाई असारको 23 गते मैले उहाँलाई नानी लिएर काठमाडौँ पठाएँ। काठमाडौँ लगिसके पछाडि उहाँले जुन युरोपको विषयको कुराहरू सुरु भयो हुँदाहुँदै 2-4 दिन समय लाग्ने भयो, लागिसके पछाडि उहाँलाई हामीले जुन भद्र सल सहमति थियो कि दिपक सरले चाहिँ काठमाडौँ गएपछि फोटो सिटो नखिच्ने भन्ने कुरा भएको थियो। काठमाडौँ गइसकेपछि अचानक भिडियोमा उहाँको युट्युब च्यानलबाट अशोक दाजी देखियो, देख्ने बित्तिकै राति मलाई 12 बजी राति मलाई चाहिँ स्टिङ अपरेसन भयो, दिपक सर तपाईँले किन मिडियामाथि ढाँट्नुभयो भनेर भन्नुभयो। यो सेप हामी दुई भाइकै लागि थियो, त्यो सेप राति अपरेसन भइसके पछाडि विभिन्न मेरो भोलिपल्ट मेरो फुटेज आउट भयो, मैले बोलेको भोइस चाहिँ आउट भयो, आउट भइसके पछाडि उहाँलाई चाहिँ मैले भने सर मलाई विवाद भयो, त्यस पछाडि टङ्क बुढाथिक सरसँग त कति फोन भयो, मलाई दिनौँ फोन आउने स्कुलमा आउने मसँग टचर दिने सारा मिडिया कर्मीले म माथि तपाईँले एक्जामको टाइममा बच्चा कसरी लानुहुन्छ तपाईँ त शिक्षा विरोधी रहेछ भन्ने खालको आरोप लगे, रातो दिन मलाई प्रेसर भयो, मैले उहाँलाई दिनमा 5 पटक फोन गरेँ, उहाँको दाइ मैले फोन गरेँ, डिजे रूपमा फोन गरेँ, मलाई प्रेसर भयो, रात दिन टेन्सन छ, नानी पठाइदिनुहोस् एक्जाम एटेन्ड गरौँ मैले फेरि लानुहोस् भनेर भन्दा नानी आउन सकेन। त्यसपछि 15 दिन बादमा
विदेशको क्यान्सल भयो भन्ने कुरा उहाँले भन्नुभयो. विदेश पठाउने के चाहिन्छ भन्नुभयो, चाहिँदा मैले अशोक दर्जी बालकको मैले आइडी कार्ड बनाएर दिएँ उहाँलाई. त्यसपछि स्कुलबाट एउटा विदेश जानको लागि ओपेनमा लेटर पनि मैले मेरो स्कुलको लेट प्याडमा लेखेर उहाँलाई मैले पठाइदिएँ. त्यो पनि काठमाडौँसम्म पुग्यो. त्यो देखाउँदा पनि बच्चा बाहिर जान सक्ने अवस्थाहरू भएन. नभइसके पछाडि तङ्गजीले बच्चा 15 दिन पछाडि यता फर्काएर लिएर आउनुभयो. लिएर आइसके पछाडि तङ्गजीले मैले मलाई भनेको थिएँ होस्टलबाट बच्चा लगेको, मैले दिजे भाइलाई पनि मैले फोन गरेँ, भाइ बच्चा होस्टल लिनुहोस् पहिले, त्यस पछाडि जाउँ है भन्दा उहाँले चाहिँ बच्चा घर लिएर जानु भएको जस्तो भनेर थाहा पाएँ. मैले जान्ने कुरा के भने मसँग 12 वर्षको एकजना पेपर मसँग यहाँ दिदी छ, उहाँहरूको अगाडि पूर्णबहादुर दाई उहाँको बुबा हुनुहुन्छ, मधु बाँच्थ्यो सबै कुराको चाहिँ जिम्मेवारी दिपक नेपालीले दिने, र त्यस पछाडि शिक्षा दीक्षाको सबै जिम्मेवारी उहाँलाई चाहिँ 3 नानीको असोदजीसहित उसका 2 बहिनीको जिम्मा भनेर मैले समाजका मान्छेहरू राखेर मैले असोदजीलाई स्कुलमा कतिखेर भनेर चाहिँ यो एग्रिमेन्ट भएको चाहिँ कहिलेसम्म भनेको थिएँ 2017 साल 1 महिना 3 गते चाहिँ गरेर चाहिँ एग्रिमेन्ट गरेर चाहिँ मैले बच्चा स्कुलमा लगेँ. अचानक बच्चा काम गर्दाको क्रममा विशेष गरी विदेश विभिन्न भ्रमणमा बच्चा अगाडि बढ्न थाल्यो. जाँदा जाँदै आज देशभरि भाइरल भएर बच्चा गयो, देशभरि भाइरल भएर बच्चा गयो. त्यस पछाडि हाम्रो कुरा के रह्यो भन्दा चाहिँ अब अशोक दलीलाई कसरी बचाइ राख्ने भन्ने कुरामै हामी थियौँ. तथापि टङ्कजीले बच्चा नलिइसके पछाडि चाहिँ मैले उहाँलाई मेरो विभिन्न सामाजिक सञ्जालमा मेरो त युट्युब पनि छैन, मेरो आफ्नै युट्युब च्यानल पनि छैन, म आफै पनि मेरो भनाइराख्न पाउने ठाउँ छैन, उहाँहरूको आफ्नो पर्सनल युट्युब च्यानल छ, आफ्नो भनाइराख्ने साधनहरू छ, आफ्नो तरिकाले उहाँहरूको सामाजिक सञ्जालमा आफ्नो तरिकाले उहाँ युट्युब च्यानल पनि बोल्न थाल्नुभयो. त्यस पछाडि असोदरीको बाबा मम्मी काठमाडौँ जानुभयो भन्ने कुरा पनि मैले युट्युब च्यानलबाटै देखेँ. बच्चा आयो आउँछ होला भन्ने आशा गरिरहेको थिएँ. किन भन्दा चाहिँ म कहाँ डर थियो भन्दा चाहिँ असोदरजीको एग्रिमेन्ट मसँग छ, भोलि गएर तलमाथि भयो भने सामाजिक कानुन ममाथि छ, कानुनले मलाई खोज्छ भन्ने हिसाबले म डरै राखेको थिएँ. तर काठमाडौँ बच्चा अहिले केही दिन 2 अगाडि काठमाडौँ बच्चा पढेको भनेर चाहिँ मैले सुनेँ. असोदरजीको बाबाले मलाई भनेको तपाईँको स्कुलमा बच्चा पढाउँदिनँ भन्नुभएको मलाई, तर काठमाडौँ लाने विषयमा केही कुरा पनि भएको थिएन. त्यस पछाडि टङ्कजीले पनि एज अ मेरो साथी हुनुहुन्थ्यो कि त काठमाडौँ लाने भन्ने कुरा हो थियो भने कम्ती होस्टलमा आएर मलाई पनि सल्लाह गरेर मेरो यो भएको जीवित कागज च्यातिदिएर लगिदिनु भएको भए म पनि कानुनको भन्दा केही टाढा हुन्थेँ. त्यस कारणले गर्दा चाहिँ अहिले आएर असोदजीको जिम्मेवारी पक्ष भएको कारणले गर्दा, जिम्मेवारी व्यक्ति भएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ मलाई रिपोर्ट बेगर लगिसके पछाडि मेरो होस्टलमा बच्चा लगाएको, अनि होस्टलमा बच्चा आउनुपर्छ मेरो निवेदन के हो, त्यो निवेदन होस्टलमा आइसके पछाडि मलाई बच्चा उहाँलाई दिइसके पछाडि मैले आफ्नो अभिभावकलाई जिम्मा लगाउने हो. अभिभावकले पढाउने र पढाउनु उहाँको अधिकारको कुरा हो, तर मेरो कागजको पनि सुन्याइ होस् भनेर मैले निवेदन हालेको थिएँ. अहिलेसम्म आइराख्दा म पनि असोदजीको अभियन्तालाई बढाउनको लागि 3 महिनादेखि स्कुल छोडेर रातो पनि असोदजीकै लागि हिँडेको छौँ. आर्थिक कलेक्सनदेखि लगेर विभिन्न कार्यक्रम हामीसँगै हिँडेका छौँ. म पनि असोदजीको बाबुआमाको विरोधी होइन. हिजो अस्तिका दिनमा असोदजीको परिवारमा यही गुलाबारीले पढाउने त्यसरी दमक नर्माले पढाउने भन्ने कुरामा अध्ययन चलिरहँदा पनि त्योभन्दा 2 अगाडि मसँग विद्यालयमा होस्टेलमा नानी पुगिसके पछाडि मैले गीता म्याडम यही हुनुहुन्छ म्याडमसँग हाम्रो छलफल भइसके मैले बच्चा लाने भनेर मैले बच्चा लगेको. त्यस बेला आधिकारिक रूपमा नगरपालिका पनि एक साइडमा बसिरहेको थियो, डिफेन्समा बसिरहेको थियो, किन दीपक नेपालले म हामी नगरपालिका राज्यले हेर्दा हेर्दै पनि त्यो विषयमा न्युज पनि मेरो आयो. पछाडि गएर म एकदमै गम्भीर चिन्तितमा थिएँ. गम्भीर चिन्तित हुँदाहुँदै अहिले आएर असोदजी काठमाडौँ पर्छ भन्ने कुराले मलाई मन पर्न थाल्यो. किनभने मैले उसको परिवारको 3 बच्चाको जिम्मा लिएर म अगाडि बढेको छु. यहाँ कागजमा लेखेको छ 3 बच्चालाई क्लास टेनसम्म पढाउने, क्लास 10 भनेको अहिले क्लास 12 हो, किनभने अहिले सरकारको नीति शैक्षिक नीति अनुसार क्लास 12सम्म पढाउने जिम्मेवारी चाहिँ लिएर मैले अगाडि बढाएँ. आज आएर टङ्कजीसँग चाहिँ बच्चा जाने भयो भन्ने कुरा मैले सुन्न पाउँदा मलाई बहुत दुःख लाग्यो. किनभने उहाँ र मेरो धेरैपल्ट इन्टरभ्यू भएको छ, सङ्गीतको जिम्मा टङ्क सरले लिने, पढाइको जिम्मा दीपक सरले लिने भनेर हाम्रो भद्र सल्लाह सहमतिका साथ हामी धेरै कार्यक्रममा बोलेका छौँ, धेरै विचारमा बोलेका छौँ. उहाँसँग विरोधी होइन, म यति मात्रै भन्न चाहन्छु असोदजी चाहे जहीँ विश्वको जुनै कुरामा गएर पढ्न पाउनुपर्छ, उसको अधिकार हो, उसले नेसनल फिगर हो, नेसनल आर्टिस्ट हो, उसले पाउँछ. तर त्यहाँसम्म बच्चा लगेर जाँदा चाहिँ आजसम्म कम्तीमा होस्टलबाट बच्चा लानुभन्दा अगाडि टङ्कजी नै होस्टलमा आएर दीपक सर तपाईँ म नपढ्ने हो, म बच्चा लाने भए अथवा प्यारेन्ट्स नहुने हो भनेर आएर मलाई सोधिदिएको भए म कानुनी भन्दादेखि म पर हुन्थेँ, म उहाँलाई बच्चा दिन तयार थिएँ. आज पनि उहाँको अभिभावकको अधिकार छ जहाँ पढाउन पाउनुहुन्छ. तर हिजोको दिनमा अशोक दर्जीको बुबा हुनुहुन्छ, समाजमा जुन अहिले पनि भिडियो च्या छ, दीपक नेपालले नै पढाउनुपर्छ उहाँले भनिसकेपछि डिजे रूपकले लान्छु भन्दा पनि उहाँले दीपकमै पढाउनुपर्छ भनेर मलाई कागज गरेर बच्चा उहाँले मलाई दिनुभयो. त्यो जिम्मेवारी मैले वहन गरेपछि यो जिम्मेवारी मैले कहाँ गएर फुकाल्ने भन्ने कुरामा हिजो मैले दमकको नगरपालिका सरी दमकको वार्ड नम्बर 2 वार्ड कार्यालयमा मैले डिजे रूपकलाई भने भाइ 2 मिटिङ गर्छौँ, म अशोक दर्जीलाई चाहिँ तपाईँहरूको हातमा जिम्मा दिन चाहन्छु. भनिसकेपछि मैले सबै साथीहरूलाई मैले बोलाएँ,
बोलाइसकेपछि तपाईँको चाहिँ टङ्क बुढाथोकी सरले आउनु भएन, नआएपछि हामी पाँच बजीसम्म पर्खेर बस्यौँ, नआएसम्म मेरो आधार केही भएन, मैले निवेदन लेख्न बाध्य भएँ, मैले लेख्ने निवेदन लेख्ने आशामा आएको होइन, म त बच्चा उहाँलाई हस्तान्तरण गरेँ, मेरो कागज कानुनी कागज च्यातिदिने र त्यो बच्चाको भविष्य उहाँहरूको हातमा दिने भनेर म आएको थिएँ, र त्यो हुन नसके पछाडि मेरो कुनै पनि कानुनी आधार भएन, नभइसके पछाडि मैले वाडा कार्यालयमा मैले निवेदन दिएको हुँ, यो निवेदनको सुनाइ होस्, म यति होइन, म अशोक दर्जीको तपाईँको चाहिँ विरोधी होइन, किन अशोक दर्जी विरोधी भए म 12 वर्षको कागज गर्थेँ, जतिखेर टङ्क बुढाथोकीलाई अशोक दर्जी पनि भेट्नु भएको थिएन, अनुहार पनि देख्नु भएको थिएन होला, अथवा उहाँको बाउसँग भेटघाट गरेको थिएन, त्यतिखेर मैले स्कुलमा पढेको हो, त्यतिखेर मैले लगेको, त्यतिखेर उहाँको अभिभावकमा बन्न सक्ने भए अशोक दर्जीको बाबाको, आज म कसरी अभिभावक बन्न सकिनँ, त्यो मलाई बडो पीडाको विषय छ। अर्को कुरा, अशोक दर्जीलाई काठमाडौँमा भन्ने सुनिरहेको थिएँ कि अशोक दर्जीलाई बन्देज बनाएर चाहिँ तपाईँको चाहिँ कुट्नुहुन्छ दिवसले भन्ने खालको चाहिँ युपी त्यो विभिन्न च्यानलमा आइराखेको थियो, यो कतिको सार्वजनिक कुरा हो। म आज 14 वर्ष शैक्षिक क्षेत्रमा काम गरेको छु, म विद्यालयको हेडमास्टर भएर काम गरेको आज 8 वर्ष भयो, त्यस कारणले गर्दा आज मसँग 250 तपाईँको चाहिँ 350-400 विद्यार्थी मेरो स्कुलमा पढ्छन्, 26 विद्यार्थीहरू मेरो स्कुलमा सानो होस्टेलमा छन्, मसँग 40 स्कलरसिप र तपाईँको चाहिँ अर्फान होम गएर तपाईँ अर्फान स्टुडेन्ट गएर तपाईँ 40 विद्यार्थीको जिम्मेवारी लिएर राज्यको निम्ति शैक्षिक क्षेत्रमा एउटा योगदान गर्ने भएर म अगाडि गएको छु। त्यति मात्रै होइन, नेसनल क्याप्सन झापामा तपाईँको चाहिँ 5 सालसम्म तपाईँको चाहिँ नेसनल क्याप्सनमा बसेर काम गरेको छु, अहिले पनि मोरङको जिल्ला कार्य समिति नेसनल क्याप्सनमा बसेर काम गरेको छु, विभिन्न सामाजिक क्षेत्रमा काम गरेको छु, त्यो कुरा चाहिँ जर्जाएको छ, समाजमा जलिरहेको छ। त्यस कारण त म यति भन्न चाहन्छु, विरोध कसैको होइन, सिस्टमेटिक ढङ्गबाट कामलाई समाधान गरौँ। आज मलाई 2 दिन अगाडि मैले टङ्क सरलाई पनि भने, टङ्क सर विभिन्न विरोध आयो, जीवन चुलाल यहीँ हुनुहुन्छ, हामीले डिजे रूपकलाई फोन गरेको, भरि बेलुका बसेर सबै समाधान गरौँ, यो समय सञ्जाल बढी भाइरल नबनाऊ, यसलाई मिलेर जानु बाहेक विकल्प केही छैन भनेर उहाँलाई मैले भनिरहेको थिएँ, उहाँले फोन रिसिभ गर्नुहुन्न, मेरो मलाई भेट्न चाहनुहुन्न, भइसके पछाडि यो समस्याको समाधान हुन सक्ने अवस्था रहेन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने, टङ्क बुढाथोकी सरले पढाउनु या उहाँको बाबाले पढाउनु उहाँको अधिकार हो, पढाउन पाउनुहुन्छ, म यति मात्रै हो। टङ्क दाइले टङ्क पूर्ण दिलाई पूर्ण अङ्कलाई यही कुरा भन्छु, हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो धरातलमा, कहिले बिर्सिनु हुँदैन दाइ, तपाईँ जुन ठाउँमा हुनुहुन्थ्यो त्यतिखेर दिपक नेपाल तपाईँको घरमा आएर बच्चा लाँदा त्यो दिन सम्झिनुपर्छ दाइ, सधैँभरि गुण तपाईँको छिमेकी हो म, तपाईँको मर्दा जि बस्दा हरेक दिन मको मेरो आवश्यकता छ, यो समाजमा बसेर मैले काम गर्दा आज दिपक नेपाल म किन्दिनँ भन्ने शब्दहरू तपाईँ कतिले सुनिरहेको छ, मेरो हृदय फुलेको छ, हुनसक्छ दाइ तपाईँले जाहिर पढाउँ तपाईँको छोरा तपाईँको अधिकार छ, तर मलाई हिजो त्यो जिम्मेवारी नदिएको भए आज यतिको कठोर घारामा यतिको समाज अगाडि म उभिएर बोल्नुपर्ने थिएन, हामी भेला हुनु पर्थेन, तपाईँले हिजो मलाई जिम्मा दिएको कारणले मेरो जिम्मेवारी सहज तरिकाले पुरा गरेर तपाईँको छोरालाई तपाईँको हातमा लगाउने मेरो इच्छा हो। सबै बाबाको अधिकार छ र सबै बाबाले आफ्नो अधिकार प्रयोग गर्न पाउनुहुन्छ, मेरो गुनासो केही छैन, यति मात्रै गुनासो मैले यति मात्रै गुनासो के हो भन्दा चाहिँ यति मात्रै कुरा के हो भन्दा चाहिँ आधिकारिक रूपमा 3 बच्चाको जिम्मा कसले दिने इन फ्युचरसम्म, अशोक दाजु भाइरल भयो भनेर मलाई गाली गर्नु, भाइरललाई मात्र लाने भन्दा उहाँको 2 मैले लानु पऱ्यो, भाइरल मात्रै 2 मात्रै लाने, अशोक दाजुको साथी पनि रहेछ त सडकमा हिँडेँ, उसको साथी भुइँ कटेर पनि मैले लगिसकेँ, त्यहाँदेखि भुइँ कटेर मात्रै पढाउनु हुँदैन सर, तपाईँ साइसी अभियानमा भयो, उसको बहिनी पनि लगेँ, अशोक दाजुसँग नाम जोडेका बच्चा 5 मैले पढाएर राखेको छु, अपराध भयो अब के गल्ती के खायो अशोक दाजुको, न मेरो गीत छ, न मेरो युट्युब च्यानल छ, न मेरो कुनै पैसा आउने बाटो छ, निशुल्क कक्षा 12 पढाइ राख्छ कि, म आज समाजमा मूर्ख भएँ, म बौना भएँ, आज सामाजिक सञ्जालमा मेरो विरोध गइरहेको छ, म एउटा शैक्षिक क्षेत्रमा बसेँ यत्रो मेरो छविमाथि आज उहाँले कसरी मेरो स्कुललाई डोमिनेसन गर्दैछ, मेरो 400 विद्यार्थीको जिम्मेवारी कसले लिने, मेरो स्कुलको जिम्मेवारी कसले लिने, उहाँले यस्तो खालको खेल खेल्दैछ, दिपक नेपाल चलाएको विद्यालय असक्षम छ भन्ने खालको सामाजिक सञ्जालमा आएछ, यस्ता प्रिन्सिपलले चलाएको स्कुल कस्तो हुन्छ भनेर स्टार चलेको छ, मेरो स्कुलको जिम्मेवारी कसले लिने, मेरो 2 करोड लगानी गरेको स्कुलको जिम्मा कसले लिने, मेरो लगानी कसले जिम्मा लिने, अशोक दर्जीको लागि भन्ने मैले पर्सनल टिचर्स राखेको छु होस्टल वार्डन राखेको छु, उसले महिनाको 10,000 पेमेन्ट गरिरहेको छ, अशोक दर्जीको लागि म्युजिक टिचर्स राखेको छु, उसको जिम्मेवारी कसले लिने, 3 वर्ष मैले कुदेर लगानी 3 महिना मैले कुदेर हेरेको लगानीको जिम्मा कसले लिने, मैले अब माग्न मिल्छ, त्यस कारणले गर्दा हामी सामाजिक भइसके पछाडि म कसैको विरुद्धमा, तपाईँ यतिजना हुनुहुन्छ हामी सबै सामाजिक अभियान कसैको विरुद्धमा होइन, राइटलाई राइट सहीलाई सही भन्नुपर्छ, यति मात्रै कुरा हो। तपाईँ र हाम्रो परिवारमा तपाईँ दिपक नेपालमा थाम्नुपर्छ बोल्नुपर्दा के भन्नुहुन्थ्यो, मैले भन्ने कुरा यही हो, कानुनी समाधान गरेर अशोक दर्जी जन पढाए पनि म फुलमालासँग सम्मान गर्न चाहन्छु, अशोक दर्जी भन्ने बालकलाई मिसयुज गर्नुहुँदैन, कुनै पनि अशोक दर्जी मिसयुज हुन्छ भने कटघरामा जहाँ गएर बोल्नुपर्छ दिपक नेपालले बोल्छ, अभिभावक प्यारेन्ट्स असक्षम छन् भन्ने कुरा कसरी थाहा हुन्छ भने, यदि सक्षम हुन्थ्यो अशोक दर्जीको परिवार भने आफै घर बनाउँछ आफै बच्चा पढाउँथ्यो, उहाँको अवस्था त्यस्तो थिएन र हामीले अब त्यस्तो जिम्मेवारी लिएको त, तर अशोक दर्जीको बाबाले आज मेरो क्रिटिसाइज गर्नु जरुरी छैन, दाइले धन्यवाद दिनुपर्छ भाइ तिमीले गर्दा काम गरेको छ, बच्चाले पढेको लेख्नु भयो, जिन्दगीमा पहिलोपल्ट मैले स्कुलमा एडमिसन गरेँ, म यत्र स्कुलमा छ नि त्यहाँनिर
त्यस कारण त म कसैले बच्चा कहाँ लान्छ भन्ने सबको ठुलो सुराकार होइन, तर मेरो इज्जतमाथि जुन हमला भयो म माथि एक खालको व्यवहार भइराखेको छ, त्यस कारण त यो कुराको चाहिँ सेकुर कसले गरिदिने भन्ने कुरा हो। यति मात्रै कुरा हो, मसँग केही गुनासो छैन। राज्यले मात्रै यति पनि भन्न चाहन्छु, यो जिम्मा राज्यले लिनुपर्छ, राज्यको आर्टिस्ट हो, राज्यले अब यसको जिम्मेवारी लिएर लिएर अगाडि बढ्यो भने सबै सेकुर हुन्छ। भोलि तङ्कबाट त्यसले बच्चालाई यता भोलि बच्चा के हुन्छ तङ्कबाट चाहिँ कसले हेर्ने, मसँग बच्चा राख्दा भोलि बच्चा के भने को जिम्मा लिने, नेसनल इस्यु बनेको कुराहरू छ। यसलाई गम्भीर तरिकाले आदरणीय उपस्थित महानुभावहरूले बुझेर यसलाई गम्भीर तरिकाले सोचेर एउटा समाजको एउटा समस्या हो यसलाई कसरी समाधान गर्ने भन्दा गम्भीर सही एन्सर निछो निकालिदिनको लागि अनुरोध गर्दै मेरो छोटो मन्तव्य यहाँ राख्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच। बुवालाई आफ्ना कुराहरू राखिदिनको लागि पहिले तपाईँहरू भएको कुराहरू के छन् त्यसको बारेमा प्रश्न पारिदिनुको लागि अनुरोध गर्दछु। र साथसाथै तपाईँ के चाहनुहुन्छ अब यस पछाडि के चाहनुहुन्छ? अहिले जुन स्कुलबाट लिएर गएको छ, कहाँ लगेर राखेको प्रोग्राममा तपाईँको के के सहमति भएर गरेको, कोहीको सहमति तोडेर गर्नुभएको कि त्यतिकै गर्नुभएको कि मलाई खुसी गराएको कि? हिजो यहाँले हिजो यहाँलाई दीपक सरलाई दिँदाखेरि जुन तरिकाले त्यो सम्झौता गर्नुभयो त्यो के सोचेर गर्नुभयो, र अहिले उहाँ टङ्ग सरलाई दिँदाखेरि के सोचेर गर्नुहुँदैछ? दिएको छ अफिसियली, दिएको छ छैन त्यो कुराहरू पनि तपाईँले राखेर त्यो कुराहरू के भनिदिनु। मैले जो दीपक सरलाई मैले दिएँ, उहाँले पढाउनु नि भयो, तर एउटा कुरो के भने एग्रिमेन्ट नि गरेँ, तर अब बच्चा काठमाडौँ गयो, बच्चा आएपछि जान मान्दैन सर, हुन्छ म पढ्दिनँ भन्छ, अनि मैले म पढ्दै पढ्दिनँ म जान्न दीपक सरसँग भेटाएँ, मैले भेटाएँ अनि भेटाएपछि उसले दीपक सरसँग भनौँ म जाँदिनँ सर म जान्न म काठमाडौँ पढ्छु, मैले मेरो बच्चा लगेर काठमाडौँ एडमिसन गरेँ। म म मेरो छोरो म आफ्नो खुसीले पढ्छु, आफ्नो खुसीले जस्तो भन्न खोजेको हामीले भोलि फेरि यस्तै विवाद पनि त आउन सक्छ नि। मैले आफू खुसी भन्दै हुनुहुन्छ, यहाँ चाहिँ हामीले के गर्न खोजेको भने अब तपाईँले जस्तो टङ्क बुढाथोकीको नाम जोडियो नि होइन, उहाँलाई जिम्मा लगाउनुहुन्छ अथवा दीपक शर्मालाई जिम्मा लगाउनुहुन्छ अथवा होइन यो चाहिँ नगरपालिका दमक नगरपालिकाको मातहतमा रहेको दमक वडा नम्बर 2 बसोबास गर्नुहुने नगरपालिकाको पनि दायित्व हो सरकारको दायित्व भन्ने तपाईँलाई लाग्छ, त्यतिखेर पनि हामी गएका थियौँ तपाईँको घरमा, त्यतिखेर तपाईँले दीपक नेपाली सरलाई मैले दिइसकेँ अब उहीँ पढ्छ भन्नुभयो, यी सबै कुराहरू स्पष्ट तपाईँले राखिदिनु भयो भने हामीले हाम्रो पनि उद्देश्य के हो भने तपाईँको छोराको भविष्य उज्जवल होस्। हजुर, मेरो चाहिँ अहिले सोचाइ के छ भने हक अधिकार चाहियो, हामी हाम्रो अधिकार लाग्यो। अब भनेपछि तपाईँ टङ्क बुढाथोकी ज्यूलाई पनि दिनुहुन्न, म आफै पढ्छु, दीपक नेपालीलाई पनि दिनुहुन्न दिनु, र अहिलेसम्मको जति पनि जस्तो उहाँले गीत गाएर कति पैसा कमाउनु भयो कमाउनु भएन त्यो सबै हिसाब किताबहरू के छ कुन अवस्थामा छ भन्ने कुराहरू तपाईँलाई थाहा छैन? थाहा छैन, अनि घर बनिरहेको छ अरे तपाईँ? घर त बनिरहेको छ, त्यो त कसरी बन्यो कुन पैसाबाट बन्यो त्यो पैसा बारेमा मलाई थाहा छैन, घर बनाइदिइराख्नु भएको छ, कसले बनाइदिनु भएको छ हजुर? त्यो चाहिँ कसले बनाइदिनु? त्यो समितिले नै बनाइदिनु, त्यहाँ एउटा समिति खडा गरिएको छ, समिति बनिएको छ त्यहाँ, समिति कस्तो समिति कसले बनाएको समिति? अब यो समिति त्यो पनि थाहा छैन। योभन्दा अगाडि तपाईँले बनिरहेछ, योभन्दा अगाडि दीपक न्यौपाने सरलाई जुन तपाईँले सम्झौता गरेर दिनुभएको छ, मैले देखाए अनुसार टङ्क बुढाथोकी डेजहरू पक्छ, उहाँहरू खटिरहनु भएको छ, सामानहरू लगिराख्नु भएको छ, बनिरहेको बुढाथोकेर उहाँको, अनि पूर्ण वैभव उहाँहरू पनि खटिरहनु भएको छ, मेरो देखाइमा थियो त्यति नै। यहाँको अब भोलि गएर अहिले अब तपाईँले भन्नुभयो दीपक सरलाई पनि दिन्न टङ्ग सरलाई पनि दिन्न भनेपछि भोलि गएर तपाईँ आफैले प्रवेश गर्दाखेरि कसरी गर्ने त तपाईँको सोच राख्नुभएको छ? कुन आधार होस् कि नगरपालिकाले सहयोग गरोस् भन्ने उद्देश्य तपाईँ राख्ने हो कि राख्नुभएको छ कि मनमा तपाईँको के छ त स्पष्टसँग ढङ्गले तपाईँले राखिदिनुको लागि अनुरोध गर्नु। मेरो स्पष्ट चाहिँ के छ भने अब उहाँसँग सङ्गीत सिक्छ, कोसँग स्कुल पढ्छ, उहाँसँग टङ्ग सरसँग, हजुर टङ्ग सरसँगै कुमार सरसँग टङ्ग सर हुँदैन अनि उसो भएदेखि त तपाईँले दीपक सरसँग गरेको जुन लिखित एग्रिमेन्ट छ सम्झौता पत्रको तोड्नु पर्यो, अब उहाँ के बाध्य हुनुहुन्छ भने तपाईँका छोरीहरू पढाउन बाध्य हुनुहुन्न, तपाईँको अरू पढाउन बाध्य हुनुहुन्न होइन, सबै
होइन छोरीहरू अब बाध्य हुनु भएन भने म आफै जे गर्छु। उहाँसँग तपाईँको छोरासँग जोडिएका अन्य जुन बच्चाहरू छन् होइन बच्चाहरूलाई दीपक सरले अहिलेसम्म प्रवेश गरिरहनु भएको छ किनभने उहाँसँग जोडिएको अरू अन्य बच्चाहरूलाई त्यो बच्चाहरूलाई पनि अब के तपाईँको के चाहना अब म मेरो मात्रै हेर्छु अन्यलाई म केही पनि हेर्दिनँ त्यो टङ्क सरले हेरिदिनुहोस् भन्ने चाहना हो कि तपाईँको त्यो अन्य बच्चा जे सिकोस् म मेरो मात्रै हेर्छु भन्ने सोचाइ होइन यसो अब त्यो दुईवटा बच्चाको लागि म आफै गर्छु आफ्नो बच्चाहरूको लागि फेरिको लागि म गर्छु तपाईँ स्वयं गर्नु चाहनुहुन्छ कि टङ्क सरसँग अर्को सम्झौता गरेर गर्न चाहनुहुन्छ अब त्यो म आफै स्वयं नै गर्छु टङ्क सर मार्फत नगरपालिका रोभरमा बसेर सम्झौता नगरिदिनु तपाईँको आशय नगरपालिका बस्नु परेन भन्न खोजेको तपाईँले टङ्क ब्राचुर्जीलाई सन्देश पठाउन म दिन्छु कुरा सम्झौता गरेर दिने कि त्यतिकै अब म आफ्नो व्यक्तिगत जिम्मा लिन्छु मेरो जिम्मा हो भोलि नगरपालिकामा कुनै कम्प्लेन दाबी विरोध गर्दिनँ खाना जान्न भन्ने कुरा गर्दै हुनुहुन्छ कि त्यो पनि स्पष्ट भनिदिनुहोस् हामीले केही रोभरमा गरिदिनुपर्छ कि पर्दैन नगरपालिकाले त गर्नै पर्छ अब किनभने होइन एउटा सम्झौता गरिदिनुहोस् तपाईँहरूले बच्चाको दुईटी बच्चाको लागि म आफै बच्चाको भविष्यको लागि सम्झौता गरिदिनुहोस् होइन ठिक छ अब तपाईँ बस्नुहोस् अब टङ्क ब्राचुर्जी